Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्स को च्याप्टर 6 फ्लो मेजरमेन्ट पढिरहेका छौं। यस भिडियोमा हामी एउटा न्यूमेरिकल सल्भ गर्न गइरहेका छौं बेस्ड अन द कन्सेप्ट अफ बेन्चुरिमिटर। हामीले बेन्चुरिमिटर को बारेमा प्रिभियस भिडियोमा डिस्कस गरेका थियौं र यहाँनेर क्वेशन यस प्रकार रहेको छ। A bencurimeter is used for the measurement of discharge of water in a horizontal pipeline. So फिगरमा हेर्न सक्छौं यो horizontal pipeline मा यो सेक्सनमा बेन्चुरिमिटर राखिएको छ to find the discharge of water which is flowing through this pipe. The ratio of upstream pipe and throat is 2:1. So हामीलाई upstream pipe भनेपछि मानव फ्लुइड हाम्रो जुन छ अथवा पानी यसरी बगिरहेको छ। So this is our upstream portion. So upstream pipe को र throat मा जुन diameter छ त्यसको रेशियो क्वेशनले दियो 2:1. So मैले यो upstream portion मा section 1 त्यसैगरी यहाँ र section 2 माने। section 1 मा diameter D1 एरिया A1 त्यसैगरी section 2 को diameter D2 एरिया E2 मानौ। So यसरी हामीलाई क्वेशनले भने अनुसार D1 by D2 को रेशियो कति छ त 2:1 छ। And the upstream diameter is 300 mm. Upstream diameter that is D1 is equal to 300 mm. So in terms of meter it will be 0.3 meter. So यहाँबाट हामी भन्न सक्छौं that D2 equals to D1 को half. So यसरी हाम्रो D2 कति हुन्छ त D2 हुन्छ 0.3 को half that is 0.15 meter. So diameter हामीलाई थाहा छ भने हामी लगत्तै एरिया पनि निकालिहालौ। So A1 हुन्छ हाम्रो pi/4 multiplied by D1 square. pi/4 into 0.3 square will be 0.07065 meter square. त्यसैगरी A2 भनेको फेरि हुन्छ pi/4 D2 square. That is equal to pi/4 into 0.15 square. So यसरी हाम्रो A2 को भ्यालु आउँछ 0.01767 meter square. यसपछि क्वेशनले के भन्यो मर्करी म्यानोमिटर कनेक्टेड द पाइप एन्ड थ्रोट। सो यो मर्करी म्यानोमिटर हो। सो यसमा मर्करी फिल गरिएको हुन्छ र यसले रिडिङ देखाउँछ कति 0.24 मिटर। सो जुन रिडिङ मर्करी म्यानोमिटरले देखाउँछ त्यसलाई हामी x भनेर लेखौं। सो x is equal to here 0.24 meter and the head loss through the meter is 1/8 of the throat velocity. So throat velocity भनेको फेरि पनि अब सेक्सन 1 को velocity। सो वाटर अब जब यसरी बग्छ क्रस सेक्सन एरिया चेन्ज हुँदाखेरि velocity चेन्ज हुन्छ। सो यहाँको velocityलाई मैले v1 यहाँको velocityलाई मैले v2 माने भने अब जब पनि फ्लुइड अथवा वाटर यसरी पाइपको थ्रु फ्लो गर्छ के हुन्छ त त्यहाँहरु इडिसहरुले गर्दाखेरि लसेस आउँछ। सो क्वेशनले भने अनुसार हामीलाई हेड लस यसरी जुन पाइपमा लसेस आउँछ यो लसेसको भ्यालु के दिएको छ त इट इज इक्वल टु 1/8 अफ यो थ्रोटमा रहेको भेलोसिटी हेड दैट इज v2 स्क्वायर बाइ 2g। सो यो भयो भ्यालु अफ हेड लस जब पानी हाम्रो यसरी फ्लो गरिरहेको हुन्छ यो पाइपको थ्रु। सो क्वेशनले भेलोसिटी हेडको लागि पनि हामीलाई भ्यालु दियो र फाइनली भन्यो क्याल्कुलेट द डिस्चार्ज इन पाइप युजिङ कन्टिन्युटी एन्ड एनर्जी इक्वेसन। सो बेसिकली वी आर हियर आस्क्ड टु फाइन्ड द भ्यालु अफ डिस्चार्ज q इक्वल्स टु व्हाट। सो जसरी हामीले थ्योरी पोर्सनमा डिस्कस गरेका थियौं हामी सेम कन्सेप्ट युज गरेर यहाँ q फाइन्ड गर्न गइरहेका छौं र क्वेशनमा हामीलाई कोएफिसिएन्ट अफ डिस्चार्ज को बारेमा मेन्सन गरिएको छैन भने हामीले जस्ट थ्योरेटिकल डिस्चार्ज क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो यहाँ पनि हामीले जुन क्याल्कुलेट गर्ने छौं दिस इज आवर थ्योरेटिकल q। सो अब हामी यसलाई सल्भ गर्नतिर लागौं। सो सबसे पहिला हामी प्रेशर हेड इन टर्म्स अफ मिटर्स अफ वाटर क्याल्कुलेट गरौं। सो यो x जुन छ हामीले यो x युज गर्नुपर्ने हुन्छ। सो प्रेशर डिफरेन्स दैट इज प्रेशर हेड h कति हुन्छ त h विल बी इक्वल टु hx मल्टिप्लाइड बाइ अब यहाँ र म्यानोमिटर मर्करी युज गरिएको छ। मर्करी जुन छ पानी भन्दा हेभी हुन्छ। सो फर्मुलामा अब हुन्छ SH बाइ S0 - 1। सो x भनेको 0.24 SH भनेको स्पेसिफिक ग्रेभिटी अफ मर्करी 13.6 वाटर को 1 हुन्छ। सो यसरी हाम्रो h को भ्यालु आउँछ 3.024 मिटर्स अफ वाटर। सो h हामीले थाहा पाइसक्यौं। नाउ वी विल अप्लाई द बर्नौलीज इक्वेसन इन सेक्सन 1 एन्ड 2। सो बर्नौलीज इक्वेसन अप्लाई गरिरहेरौं। अप्लाइङ सो बर्नौलीज इक्वेसन सेक्सन 1 र 2 मा अप्लाई गर्दाखेरि अब सेक्सन 1 मा प्रेशर हेड भेलोसिटी हेड र डाटम हेड हामीले राख्नु पर्यो। सो प्रेशर हेड भनेको p1 by rho g प्लस भेलोसिटी हेड इज v1 स्क्वायर by 2g डाटम हेड इज से h1। सो यसको लागि हामी के डाटम एउटा कन्सिडर गर्नुपर्ने हुन्छ। सो मानौ डाटम कतै यहाँनेर छ। सो यो पोइन्ट र यो पोइन्ट
सो यति डिस्टेन्स भनेको हुन्छ यो सेक्सन 2 को लागि डाटम हेड h2 सो यति डिस्टेन्स भनेको हुन्छ सेक्सन 1 को लागि डाटम हेड h1 सो हामीले यहाँ यही h1 मेन्सन गर्यौ सो दिस इज इक्वल टु सेक्सन 2 मा p2 by rho g plus velocity head v2 square by 2g plus datum head h2 र अब हामीले यहाँ लसेस पनि कन्सिडर गर्नुपर्छ किनकि क्वेशनमा लसेसको बारेमा मेन्सन गरिएको छ सो लसेस हेड लस hf अब हामी फिगरमा हेर्न सक्छौं h1 र h2 बराबर छ h1 h2 बराबर भएपछि दे विल गेट क्यान्सल आउट अब लेफ्ट ह्यान्ड साइडमा हामी प्रेसर हेडलाई करेक्ट गरौँ सो p1 by rho g minus p2 by rho g is equal to v2 square minus v1 square by 2g plus hf अब hf को ठाउँमा भ्यालु पुट गरौँ क्वेशनले के भन्यो हामीलाई hf is equal to 1/8 of velocity head at throat so it will be equal to 1/8 into v2 square by 2g अब यो भ्यालु भनेकै हाम्रो के हो त यो भ्यालु भनेकै हाम्रो h हो जुन कि हामीले यहाँ भ्यालु निकालिसकेका छौं सो दिस इज इक्वल टु h सो h इक्वल्स टु v2 square minus v1 square plus 1/8 भनेको it is equal to 0.125 v2 square र सबैको डिनोमिनेटर 2g h को भ्यालु अब हामी पुट गर्दा हुन्छ h हाम्रो कति आएको छ 3.024 आएको छ is equal to so 1.125 v2 square 1 plus 0.15 minus v1 square by 2g सो v1 v2 दुवै अननोन छ यसलाई मैले इक्वेसन 1 भने अब v1 र v2 लाई हामी सल्भ गर्नु पर्यो यसको लागि हामीले कन्टिन्युटी इक्वेसन युज गर्छौं सो कन्टिन्युटी इक्वेसनले के भन्छ दैट डिस्चार्ज जुन छ यो पानीको सेम हुनु पर्यो कुनै पनि क्रस सेक्सनमा सो डिस्चार्ज इज मल्टिप्लिकेसन अफ एरिया एन्ड भेलोसिटी सो यसरी सेक्सन 1 मा को डिस्चार्ज दैट इज प्रोडक्ट अफ क्रस सेक्सन एरिया एन्ड भेलोसिटी एट सेक्सन 1 इज इक्वल टु a2 into b2 a1 a2 हामीलाई थाहा छ सो a1 a2 को भ्यालु हामी पुट गरेर हामी निकाल्न सक्छौं b1 इन टर्म्स अफ b2 सो यहाँबाट b1 आउँछ a2 by a1 multiplied by b2 सो a1 र a2 को भ्यालु हामी हेरौं a1 छ 0.07065 a2 छ 0.01767 सो दुवै भ्यालु हामी यहाँ पुट गर्नु पर्यो सो हियर a2 को ठाउँमा हामीले पुट गर्नु पर्यो 0.01767 by a1 को ठाउँमा 0.07065 multiplied by v2 so यसरी हाम्रो v1 आउँछ 0.25 v2 so यो भ्यालु हामीले अब यो इक्वेसन 1 मा पुट गर्नु पर्यो सो पुट गरेपछि के हुन्छ हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ 3.024 इक्वल्स टु v2 यो पोर्सन हाम्रो एज इट इज हुन्छ 1.125 v2 स्क्वायर माइनस सो v1 स्क्वायर छ यहाँ दैट इज 0.25 v2 को स्क्वायर डिवाइडेड बाइ 2g सो यसरी हाम्रो यो भ्यालु आउँछ 1.0625 v2 स्क्वायर बाइ 2g सो यहाँबाट हामीले लेफ्ट ह्यान्ड साइडमा चाहिँ 3.024 सो यहाँबाट हामीले v2 निकाल्न सक्छौं सो v2 इक्वल्स टु हुन्छ अंडर रुट 2 into g into 3.024 divided by 1.0625 अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु पनि हामी पुट गर्दियौ सो यसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु हुन्छ 9.81 सो यसरी हाम्रो v2 को भ्यालु क्याल्कुलेट भएर आएको छ 7.47 मिटर पर सेकेन्ड बट क्वेशनले हामीलाई के सोध्यो क्वेशनले हामीलाई सोधेको छ टु फाइन्ड द भ्यालु अफ डिस्चार्ज र त्यो पनि थ्योरेटिकल डिस्चार्ज QTH विल बी इक्वल टु A2 into V2 सो सिम्पली हामी भ्यालु पुट गरौँ A2 को भ्यालु हाम्रो छ 0.01767 दिस इज मल्टिप्लाइड बाइ द भेलोसिटी एट सेक्सन 2 सो यसरी हाम्रो थ्योरेटिकल डिस्चार्ज को भ्यालु आउँछ 0.132 मिटर क्यूब पर सेकेन्ड और 0.132 क्यूमेक सो यसरी डिस्चार्ज क्याल्कुलेट गरिसकेपछि हाम्रो यो क्वेशन सल्भ हुन्छ सो यो एकदमै सिम्पल क्वेशन थियो कन्सेप्ट अफ भेन्चुरिमिटरमा बेस्ड र यो क्वेशन हाम्रो फाइनल एक्जाममा सोधिएको क्वेशन हो 2064 मा सायद सोधिएको थियो सो यसरी हामीले एउटा सिम्पल क्वेशन हेर्यौं अब अपकमिङ भिडियोमा हामी अझै एउटा क्वेशन हेर्ने छौं रिलेटेड टु द कन्सेप्ट अफ भेन्चुरिमिटर र यसरी नै च्याप्टर 6 लाई कन्टिन्यू राख्ने छौं थ्यांक यू